नमस्कार। कार्यक्रम बडीगार्ड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीगार्ड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसन सँगै radiosarathi.com.np बाट पनि एकैसाथ प्रसारण हुने कार्यक्रम बडीगार्ड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगिठे, रणसिंह किटेनी र दर्लिङ गाउँ विकास समितिलाई समेटेर बडीगार्ड गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचोर गाविसको खार बजारमा राखिएको छ। यस गाउँपालिकालाई 10 वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको सिमानामा पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा ढोरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तह मध्येको एक बडीगार्ड गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10 वटा वडाको एउटा गाउँपालिका बनेको छ। श्रोता, बडीगार्ड गतिविधिको आजको 68औं अङ्कमा उपस्थित भइसकेका छौं। प्राविधिक कक्षका साथी अनिस पाठक सँगै म कार्यक्रम प्रस्तुता तिलक मगर। आजको बडीगार्ड गतिविधिमा हामीले प्रस्तुत गर्नेछौं बडीगार्ड गाउँपालिका भित्र यो हप्ता भएको विभिन्न कार्यक्रमको जानकारी, विभिन्न वडाहरूबाट जनतालाई दिइने विभिन्न सेवा र सुविधाहरू जनताले लिन के गर्नुपर्छ त्यसको बारेमा केही जानकारी, साथै बडीगार्ड गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमको केही अंश पनि प्रस्तुत गर्नेछौं। श्रोता, अब भने कार्यक्रमको सुरुवातमा बडीगार्ड गाउँपालिका भित्र यो हप्ता भएका विभिन्न कार्यक्रमको जानकारी दिन गइरहेका छौं। बडीगार्ड गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजाले राज्यले सहकारीलाई अर्थव्यवस्थाको पहिलो खम्बा बनाउनु पर्ने बताउनु भएको छ। आदर्श सञ्चार सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले सहकारी मात्रै सामाजिक विभेद रहित काम गर्ने संस्था भएको बताउनु भएको छ। उहाँले 3 खम्बे अर्थनीतिले सहकारीलाई राज्यले स्वीकारेको कुरा राम्रो भए पनि सहकारी पहिलो खम्बाको रूपमा चिनिनु पर्ने बताउनु भएको छ। राज्य र निजी क्षेत्र निरङ्कुश पनि बन्छ, विभेद गर्ने पनि बन्छ, तर सहकारी मात्रै सामाजिक विभेदबाट टाढा रहन्छ। उहाँले भन्नुभयो, अर्थव्यवस्थामा ठूलो हिस्सा ओगटेर पनि सामाजिक न्याय दिने सहकारीलाई पहिलो खम्बा मान्नुपर्छ। कृषि, पशुपालन, साना व्यवसाय, शिक्षा, स्वास्थ्य र रोजगारीमा सहकारीको भूमिका अग्रणी भएको उहाँले बताउनुभयो। नेपालका अधिकांश सहकारीले महिला हिंसा विरुद्ध काम गरेको, महिलालाई जागरण अभियान चलाएको, नेतृत्वमा पनि ल्याएकोले सहकारीको योगदानबाट पछि हट्न नसकिने समेत धारणा अध्यक्ष पाइजाले राख्नु भएको छ। ग्लोबल आइएमई बैंक लिमिटेडको 237औं शाखा रहित बैंकिङ सेवा बडीगार्ड गाउँपालिका वडा नम्बर 2 सिमलचौरमा सुरु भएको छ। ग्लोबल बैंक वामिटक्सार शाखाको उपशाखाको रूपमा यो सेवा सुरु भएको हो। सेवाको उद्घाटन गर्दै बडीगार्ड गाउँपालिकाका कार्यपालिका सदस्य हिमा खरेलले गाउँमै बैंकिङ सेवा आउनु सुखद भएको बताउनु भएको छ।
श्रोता, अब भने हामी प्रस्तुत गर्दैछौ बडीगाड गाउँपालिकाका विभिन्न ओडाहरूबाट आम जनताहरूलाई दिइने विभिन्न सेवा र सुविधाहरू जनताले लिन के गर्नुपर्छ त्यसको बारेमा केही संक्षिप्त जानकारी दिनतर्फ। सेवाहरू सम्बन्ध विच्छेद दर्ता, सेवाको प्रकार घटना दर्ता, सेवा समय सोही दिन, सरजमिनको हकमा बढीमा 3 दिनभित्र, जिम्मेवारी अधिकारी ओडा सचिव, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क स्थानीय तहको निर्णय अनुसार, आवश्यक कागजातहरू निवेदन पत्र, अदालतबाट सम्बन्ध विच्छेद भएको फैसलाको प्रमाणित प्रतिलिपि, पति पत्नीको नागरिकताको प्रतिलिपि 1 प्रति, केटाको स्थायी ठेगाना सम्बन्धित ओडाको हुनुपर्नेछ। सम्बन्ध विच्छेद दर्ता, विवाह दर्ता, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, सरजमिनको हकमा बढीमा 3 दिनभित्र, जिम्मेवारी अधिकारी ओडा सचिव, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क स्थानीय तहको निर्णय अनुसार, आवश्यक कागजातहरू निवेदन पत्र, दुलहा दुलहीको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, दुलहीको नागरिकता नभएमा बाबु वा दाजुभाइको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद, जन्म दर्ता, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी ओडा सचिव, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क नियम बमोजिम, आवश्यक कागजातहरू निवेदन, आमा बुबाको नागरिकता र अस्पतालको सिफारिस, व्यवसाय दर्ता सिफारिस, सेवा प्रकार व्यवसाय, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी ओडा अध्यक्ष, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क आर्थिक ऐन 2075 बमोजिम, आवश्यक कागजातहरू निवेदन पत्र, व्यवसाय दर्ता गरेको प्रमाणपत्रको प्रतिलिपि, आफ्नै घर भए चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृति भएको कागजात, बहालमा भए सम्झौता पत्रको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो, नेपाली नागरिकता र प्रतिलिपि सिफारिस, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी ओडा अध्यक्ष, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क रु 100, आवश्यक कागजातहरू निवेदन पत्र र आमा वा बुबाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, विवाहित महिलाको हकमा पति आमा बुबाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि विद्यार्थीको हकमा, विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि विवाहितको हकमा, बसाई सराई आएको हकमा 7.2 प्रति फोटो सहित बसाई सराईको प्रमाणपत्रको प्रतिलिपि, कर्मचारी परिवारको हकमा कार्यालयको सिफारिस, प्रतिलिपि नागरिकताको हकमा पुरानो नागरिकताको प्रतिलिपि। श्रोता, यो जानकारी पछाडि अब भने हामी कार्यक्रमको अन्तिम विषय वस्तुमा आइसकेका छौं। अबको क्रममा बडीगाड गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमको केही अंश लिएर आउँदै हुनुहुन्छ साथी अनिश पाठक। बडीगाड गाउँपालिकाको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम यस प्रकार रहेको छ। सोच समुन्नत, स्वच्छ र सुन्दर बडीगाड। लक्ष्य सर्वाङ्गीण विकास युक्त गाउँपालिका बनाउने। उद्देश्यहरू: विकासको पूर्वाधारको विस्तार र पहुँच बस्ती स्तरसम्म वृद्धि गरी विकासको अवसरलाई सबै बडीगाडवासीहरूले उपयोग गर्ने अवस्था सिर्जना गर्ने। समावेशी र समन्वयिक विकासको अवधारणा मार्फत गाउँपालिका भित्रका सबै वर्ग, लिङ्ग, जात जाति, सम्प्रदायको सार्वजनिक स्रोत साधनमा पहुँच अभिवृद्धि गर्ने। समाजमा विद्यमान सामाजिक कुरीति, विसङ्गति तथा विकृतिहरूको न्यूनीकरण गर्ने। उत्पादनमूलक क्षेत्रमा व्यावसायिकता र उद्यमशीलता विकास गरी आय आर्जन गर्ने र गरिबी न्यूनीकरण गर्ने। रैठाने स्थानीय जातको कृषि उत्पादनलाई प्राथमिकता दिई बजारीकरण गर्ने। स्वास्थ्य र सरसफाइ तथा शुद्ध पिउने पानी सम्बन्धित चेतनाको स्तरोन्नति गरी स्वच्छ समाज निर्माण गर्ने। गाउँपालिका भित्र सञ्चालन हुने विभिन्न कार्यक्रम तथा आयोजनाहरूमा जनसहभागिता, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व बढाई सुशासनको प्रत्याभूति गराउने। अपेक्षित उपलब्धि:
आर्थिक वर्ष 77-78 निम्न अनुसारका उपलब्धिहरू हासिल हुनेछन्। गाउँपालिकाको सबै वडाहरूमा 12 महिना गाडी चल्न सक्ने गरी सडक निर्माण कार्य सुरु हुनेछ। गाउँपालिकाको आफ्नै प्रशासनिक भवनको निर्माण कार्य सुरु हुनेछ। सबै वडाको आफ्नै वडा कार्यालय भवन निर्माण कार्य सुरु हुनेछ। रैथाने स्थानीय जातको कृषिमा व्यावसायिक उत्पादन सुरु हुनेछ। गुणस्तरीय स्वास्थ्य र शिक्षाको प्रत्याभूति हुनेछ। वित्तीय पारदर्शिता र जवाबदेहिता प्रबन्धन हुनेछ। सार्वजनिक विद्यालयहरूको समायोजन तथा एकीकरण प्रक्रिया अगाडि बढाइनेछ। प्रमुख नीति तथा कार्यक्रमहरू यस प्रकार रहेका छन्। पूर्वाधार विकासको पहुँच न्यून भएको वडाहरूमा विशेष कार्यक्रम सञ्चालन गरी सबै वडाहरूलाई समान स्तरमा पुर्याइनेछ। सुशासनको प्रत्याभूति दिई जनप्रतिनिधि र कर्मचारी प्रशासनलाई जनताप्रति जिम्मेवार बनाउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सबै प्रकारको सामाजिक विकृति, विसङ्गति तथा कुरीतिहरूलाई दुरुत्सान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। गत विगत आर्थिक वर्षहरूमा अंगीकार गरिएको समन्वयानुकूल नीति तथा कार्यक्रमहरूलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। एकीकृत र दिगो विकासका लागि यसै सभामा पेश गरिएको अबाधिक योजना अनुसार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। व्यावसायिक खेती तथा पशुपालन कार्यक्रम सञ्चालन गरी स्वरोजगारको अवसर सिर्जना गरिनेछ। सांस्कृतिक, धार्मिक र प्राकृतिक सम्पदाको विकास तथा प्रवर्धन गरी आय आर्जनसँग जोड्ने नीति अवलम्बन गरिनेछ। खानेपानी, स्वास्थ्य, सरसफाइ र वातावरण संरक्षणमा विशेष जोड दिइनेछ। भौतिक पूर्वाधार, सामाजिक तथा आर्थिक विकासमा विशेष जोड दिइनेछ। सबै वडाहरूमा 12 महिना गाडी चल्न सक्ने सडक निर्माणमा जोड दिइनेछ। दैविक प्रकोप तथा विपदमा परेकाहरू र भूमिहीन सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्दै लगिनेछ। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू। कृषि तथा पशु विकास। भौगोलिक अवस्थिति र वातावरण अनुसार व्यावसायिक खेतीलाई प्राथमिकता दिइनेछ। राष्ट्रिय तथा स्थानीय महत्त्वको खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। उपयुक्त भौगोलिक तथा वातावरणीय सभ्यता भएको स्थानमा 50% अनुदानमा ओखरको बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय रैथाने जातको बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसै आर्थिक वर्षदेखि कृषक दर्ता व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क अद्यावधिक गरिनेछ। हावापानी अनुसारको व्यावसायिक फलफुल खेती गर्न प्रोत्साहन गरिनेछ। 1 घर 10 फलफुल बिरुवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। किवी खेतीको विस्तारको लागि नर्सरी स्थापना गरिनेछ। नगदे बाली खेतीमा अनुदानको व्यवस्था गरिनेछ। व्यावसायिक पशुपालन गर्ने कृषकलाई केही अनुदानको व्यवस्था मिलाइनेछ। बङ्गुर साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृत्रिम गर्भाधान सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी। बडीघाट गाउँपालिकामा सञ्चालित सहकारी संस्थाको व्यावसायिक क्षमता विकासका लागि सहकारी प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी शिक्षा सम्बन्धी तालिम सञ्चालन गरिनेछ। सहकारी संस्था मार्फत कृषि उत्पादन तथा कृषि उपजको खरिद बिक्री प्रक्रिया सम्बन्धमा जानकारी गराइनेछ। पर्यटन। बडीघाट गाउँपालिकाको करुणा, चमेरे गुफा, देवी ढोका, लोङ्गाधुरी, शिवधुरी, ठुलाचौर, सिद्धि बराहताल, नेपाने चौर, केश पोखरी, अन्धा अन्धी ताल, थानापति मन्दिर, बाज झडेलेक, गराङचौर, थामचौर जस्ता पर्यटकीय क्षेत्रको विकास, संरक्षण तथा प्रबन्धनको लागि आधारभूत पूर्वाधार निर्माणमा लगानी गर्न प्रदेश तथा संघीय सरकारसँग सहकार्य गरिनेछ। नयाँ पर्यटकीय स्थलहरूको पहिचान गरिनेछ। गाउँपालिका भित्रको सबै सम्भावित स्थानमा होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। ऐतिहासिक पुरातात्विक स्थलहरूको संरक्षण तथा प्रबन्धन, प्रचार प्रसार गर्ने र आर्थिक गतिविधि सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। उद्योग तथा वाणिज्य। घरेलु उद्योग स्थापना तथा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। परम्परागत घरेलु उद्योगलाई निरन्तरता दिइनेछ। प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडलमा नयाँ उद्यमी सिर्जना गरिनेछ। प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत उद्यमीहरूको स्तर उन्नति गरिनेछ। अति गरिब परिवारको लागि कम्तीमा 10 जनाको लागि हुने गरी साझा सुविधा केन्द्र स्थापना गरिनेछ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूहमा प्रविधि हस्तान्तरण गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। आधारभूत तह माध्यमिक शिक्षा।
सामुदायिक विद्यालयको शिक्षक कर्मचारीहरूको दरबन्दी मिलान, विद्यालय समायोजन तथा एकीकरण गर्ने कार्य अगाडि बनाइनेछ। सामुदायिक विद्यालयको शैक्षिक भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार र व्यवस्थापनमा जोड दिइनेछ। तोकिएको लक्षित वर्गमा छात्र छात्राहरूको लागि दिवा खाजाको व्यवस्था गरिनेछ। विद्यालयहरूमा शैक्षिक गुणस्तर सुदृढीकरण तथा कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानको व्यवस्था मिलाइनेछ। शैक्षिक पहुँच सुनिश्चितता, अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। कक्षा 6-12मा अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था तथा आवश्यक एवं गैर आवश्यक विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। आधारभूत तहको परीक्षालाई मर्यादित बनाउन परीक्षा सञ्चालन अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। शिक्षकहरूको पेशागत क्षमता विकासको लागि तालिमको व्यवस्था गरिनेछ। बडीघाट गाउँपालिकाभित्र विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। गाउँपालिका र विद्यालय व्यवस्थापन समिति तथा प्रबीज अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने लगायत निश्चित मापदण्डको आधारमा उत्कृष्ट विद्यालयलाई पुरस्कृत गरिनेछ। गरिब, जेहनदार, असहाय, विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालयबाट अनुमति लिएर मात्र कोचिङ सेन्टर तथा ट्युसन सेन्टर सञ्चालन गर्न पाउने व्यवस्था मिलाइनेछ। गैर सरकारी सङ्घ संस्था परिचालन तथा समन्वय। बडीघाट गाउँपालिकाभित्र काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थाको अनिवार्य रूपमा गाउँपालिकामा कार्यक्रम पेश गरी स्वीकृत लिने र कार्य सम्पन्न भएपछि कार्य सम्पादन प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाको अनुमति नलिई कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थालाई प्रतिबन्ध लगाउने व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य र सरसफाइ। नागरिकलाई स्वस्थ बनाउन स्वास्थ्यको क्षेत्रमा लगानी अभिवृद्धि गरिनेछ। गाउँपालिकाको सबैजसो क्षेत्रमा गुणस्तरीय र सुपथ मूल्यमा औषधिको उपलब्धता नभएको तिथो यथार्थलाई मध्यनजर गरी 7वटा स्वास्थ्य चौकीहरूमा आफ्नै फार्मेसी स्थापना गरी सञ्चालनमा ल्याइनेछ। फार्मेसी चलाउनको लागि बिउ पुँजीको व्यवस्था गरिनेछ। यस कार्यक्रमको प्रभावकारितालाई मूल्याङ्कन गरी अन्य स्वास्थ्य संस्थाहरूमा समेत विस्तार गर्ने नीति लिइनेछ। स्वास्थ्य संस्था नभएको वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरिनेछ। मातृ मृत्युदर, नवजात शिशु मृत्युदर, बाल मृत्युदर घटाई औसत आयु बढाउन स्वास्थ्य सेवाका आयामहरू प्रतिकारात्मक सेवा, प्रबन्धनात्मक सेवा, उपचारात्मक सेवा, पुनर्स्थापनात्मक सेवाहरूलाई समेटेर स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। बाह्य खोप केन्द्रबाट सञ्चालन गर्ने खोप सेवालाई गुणस्तरीय बनाउन बाह्य खोप केन्द्रलाई व्यवस्थित बनाइनेछ। बडीघाट गाउँपालिकामा व्यापक रूपमा फैलिएको क्षयरोग नियन्त्रणको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत महिला तथा प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत बाल स्वास्थ्य तथा पोषण कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 लगायत महामारी रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। बर्थिङ सेन्टरका लागि आवश्यक भौतिक सामग्री व्यवस्था गरिनेछ। भाषा संस्कृति प्रवर्धन। बडीघाट गाउँपालिकाभित्र रहेको कला संस्कृति नाच जात्राहरूलाई संरक्षण गरिनेछ। मगर बाहुल्य विद्यालयहरूमा मगर भाषा कक्षा सञ्चालन गरिनेछ। धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वका क्षेत्रहरूको संरक्षण सम्वर्धनमा स्थानीय समुदायको अपनत्व कायम गर्दै स्थानीय समुदायको आय आर्जनसँग जोड्ने नीति बनाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। महिला, बालबालिका, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधि गरिनेछ। महिला, बालबालिका, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधि गरिनेछ। समाजमा रहेको कुरीति, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला विकास कार्यक्रमद्वारा प्रबन्धित महिला सहकारी संस्थाहरूको सुदृढीकरण एवं स्थानीय तहको महिला उद्यमी सञ्चालन स्थापनाको लागि सहजीकरण गरिनेछ। खेलकुद विकासका लागि पूर्वाधार निर्माण कार्यलाई अगाडि बढाइनेछ। बडीघाट गाउँपालिका वडा नम्बर 6 छिसफाटामा कबड हल निर्माणका लागि आवश्यक पहल गरिनेछ। सामाजिक सुरक्षा सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई सरलीकरण गरिनेछ। गाउँपालिकाको कार्यालयबाट प्रदान गरिने सेवामा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती, सुत्केरी महिलालाई अग्राधिकार दिइनेछ। युवा रोजगार तथा गरिबी निवारण।
गाउँ कार्यपालिकाको कार्यालयमा रहेको रोजगार सेवा केन्द्रको सुदृढीकरण गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विपन्न श्रमिकहरूको लागि रोजगारीको व्यवस्था मिलाइनेछ। भौतिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू, ऊर्जा, साना जलविद्युत तथा वैकल्पिक ऊर्जा। बडीघाट गाउँपालिकाको सबै वडाहरूमा केन्द्रीय प्रसारण लाइनको विद्युत जडानको लागि सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरिनेछ। हाल सञ्चालनमा रहेको लघु जलविद्युत आयोजनाहरूको व्यवस्थापनलाई नियमन गरिनेछ। मर्मत तथा सम्भारको लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। सौर्य ऊर्जा, बायोग्यास र बायोमास जडान सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सडक, भवन, खानेपानी तथा सहरी विकास। बडीघाट गाउँपालिकाको मुख्य बस्तीहरूलाई जोड्न सडकहरूलाई गौरवको आयोजनाहरूमा समावेश गरी सडकको स्तर उन्नति गरिनेछ। सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई न्यूनीकरण गरिनेछ। नयाँ सडक निर्माण गर्नुपर्ने अवस्थामा सडकको पहुँच नपुगेको बस्तीलाई प्राथमिकता दिइनेछ। बडीघाट वृहत खानेपानी योजना सञ्चालनको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। साना खानेपानी योजना सञ्चालनको लागि गैर सरकारी संस्थाहरूसँग साझेदारी, समन्वय र सहकार्य गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूको भवन निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र थप झोलुङ्गे पुल निर्माण तथा सर्वे गर्ने कार्य अगाडि बढाइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम। प्राकृतिक स्रोत, खानी तथा खनिज पदार्थको संरक्षण। बडीघाट गाउँपालिकाको विभिन्न क्षेत्रमा रहेको तामा, फलाम, ढुङ्गा लगायतको खानी उत्खननको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण तथा विपद व्यवस्थापन। बडीघाट गाउँपालिकाको बडीघाट खोला, दरम खोला लगायत विभिन्न स्थानमा नदी नियन्त्रणको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा काम गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन सम्बन्धी नीति तथा कार्यक्रमहरू। संस्थागत क्षमता विकास। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित गरिनेछ। हाल रजिस्टरमा कायम रहेको व्यक्तिगत घटना दर्ता किताबलाई डिजिटाइज गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा दर्ता शिविर सञ्चालन गरिनेछ। राजस्व परिचालन, स्रोत अभिवृद्धि र व्यवस्थापन। राजस्व सङ्कलन कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनका साथै राजस्व सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा गर्न आगामी आर्थिक वर्षदेखि राजस्व शाखाको गठन गरिनेछ। वडा कार्यालयहरूबाट सङ्कलन हुने राजस्वलाई व्यवस्थित बनाउँदै लगिनेछ। वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण तथा पारदर्शिता र सार्वजनिक सुनाई, सार्वजनिक परीक्षण तथा लेखा परीक्षण। वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण तथा पारदर्शिता र सार्वजनिक सुनाई, सार्वजनिक परीक्षण तथा लेखा परीक्षण। भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। वित्तीय व्यवस्थापनलाई पारदर्शी बनाइनेछ। उपभोक्ता समिति, सङ्घ संस्था, ठेकेदारबाट हुने कामको साथै गाउँपालिकाको कार्यालय तथा वडा कार्यालयहरूबाट सञ्चालन हुने काम वित्तीय जोखिम न्यूनीकरण गर्न सार्वजनिक सुनाई, सार्वजनिक लेखा परीक्षण तथा लेखा परीक्षणको व्यवस्था मिलाइएको छ। गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूमा नागरिक वडापत्रको व्यवस्था गरिनेछ। नागरिक सन्तुष्टि सर्वेक्षण। बडीघाट गाउँ कार्यपालिकाको कार्यालयको आधिकारिक वेब पेजबाट कार्यालयले प्रदान गरेको सेवाप्रति नागरिक सन्तुष्टि सर्वेक्षण सुरु गरिएको छ। गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूमा गुनासो सुनवाईको व्यवस्था मिलाइनेछ। अन्य क्षेत्रगत नीति तथा कार्यक्रमहरू। न्यायिक समितिको क्षमता विकास र मध्यस्थता व्यवस्थापन। न्यायिक समितिले सम्पादन गर्ने कार्यलाई व्यवस्थित बनाउँदै लगिनेछ। स्थानीय बजार व्यवस्थापन। बजारमा गुणस्तरीय सामान आपूर्तिको नियमन गर्न बजार अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। गुणस्तरहीन अखाद्य वस्तुको प्रयोगबाट जनस्वास्थ्यमा पर्ने असरको विषयमा प्रचार गरिनेछ। उपभोक्ता समितिको परिचालन तथा अनुगमन। उपभोक्ता समितिबाट हुने निर्माण तथा खरिद कार्यमा वित्तीय जोखिम न्यूनीकरण गर्न, कामको गुणस्तर कायम गर्न अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। उपभोक्ता समिति गठन गर्दा समावेशी जनसहभागितालाई समेत ध्यान दिइनेछ। श्रोता, बडीघाट गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमको केही अंश प्रस्तुत गरेसँगै अब भने हामी कार्यक्रम बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौं।
बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथी सँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 0799695 मा फोन गर्न सक्नुहुन्छ वा रेडियो सारथी @gmail.com मा पनि मेल गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै भन्दा धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 68औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने सम्पूर्ण सहकर्मीहरूको साथमा प्राविधिक साथी अनिश पाठक र म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते, शुभ साता।